नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सरकार 5 वर्षसम्म ढुक्कले चल्ने प्रधानमन्त्री ओलीको दाबी। भन्छन् म अध्यक्ष छु, पार्टीको किन चिन्ता? गौतमलाई सर्वोच्चले खोल्यो मन्त्री बन्ने बाटो। कोरोना भाइरसका संक्रमितको संख्या 2 लाख नाघ्यो। आज 2500 माथि थपिए। कोरोना विरुद्धको खोप भण्डारणको लागि महँगो प्रविधि भित्राउनु पर्ने। शेयर बजारमा लगातार दोस्रो दिन उच्च कारोबार। नेप्से परिसूचक 1700 नाघ्यो। ब्रोकर कम्पनीको स्वार्थ हाबी हुँदा बैंकलाई शेयर कारोबारको अनुमति दिन आलटाल। राष्ट्रिय सुरक्षामा खलल पुर्याउन सक्ने आशंकामा हङकङका 4 प्रजातन्त्रवादी सांसद बर्खास्त। बाँकी 15 जनाको सामूहिक राजीनामा। र नेपाल र बङ्गलादेशको मैत्रीपूर्ण फुटबलमा दर्शक सहभागी हुन पाउने। फिफाको स्वास्थ्य निर्देशिकाको पूर्ण पालना हुने बङ्गलादेश फुटबल सङ्घको भनाई। सत्तारूढ दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको विवाद समाधान गरेर 5 वर्षसम्म ढुक्कले आफैले सरकार चलाउने बताएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका बहुमत सदस्यले लिखित माग गर्दा समेत बैठक बोलाउन अस्वीकार गर्दै आज संखुवा सभा पुगेका प्रधानमन्त्री ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व आफैले गर्ने स्पष्ट पारेका हुन्। आफ्नो स्वास्थ्य ठिक भएको र बीचमा नेतृत्व छाड्ने सम्भावना नै नरहेको ओलीको भनाइ छ। पद छोड्न लागेको भन्ने हल्लाको पछि नलाग्न समेत प्रधानमन्त्रीले आग्रह गरेका छन्। बिहानै उठ्यो सरकार परिवर्तनका कुरा तपाईहरु रेडियोबाट सुन्नुहुन्छ। बिहानै उठ्यो पार्टीको नेतृत्व परिवर्तनका कुरा सुन्नुहुन्छ। अहिले सरकार गयो, भरै सरकार गयो, प्रधानमन्त्री फाइल बोकेर राष्ट्रपतिकातिर कुद्दै थियो, राजीनामा दिन गयो। यस्ता कुराहरु पनि सुन्नुहुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, म रहरले प्रधानमन्त्री भएको होइन। रहरले प्रधानमन्त्री भएको होइन। जनताले आवश्यकता देखेर, देशको आवश्यकता बुझेर, जनताको भोटबाट, जनताको मायाबाट म देशको प्रधानमन्त्री भएको हुँ। पार्टीभित्रका समस्याहरू म अध्यक्ष छु, तपाईहरु किन चिन्ता गर्नुहुन्छ? यो पार्टी यतिकै बनेको होइन। 50 वर्ष अगाडि जुगामा भर्खर रेखी बस्दै थियो, अहिले टन्न खुल्या देख्नुहोस्। त्यस बेलादेखि टुटे फुटेको पार्टी मिलाउँदै यहाँ पुर्याएको। अरुण तेस्रो जलविद्युत आयोजनाको निरीक्षण गर्न संखुवा सभा पुगेका प्रधानमन्त्री ओलीले पार्टीमा निर्णायक व्यक्ति आफै रहेको र अर्का अध्यक्ष दाहालको असन्तुष्टिको अर्थ नरहेको संकेत पनि गरे। पार्टी निर्णय अनुसार नचलेको भन्दै दाहाल नेतृत्वको असन्तुष्ट खेमाले बैठकको सामना गर्न चेतावनी दिइरहेका बेला ओलीको यो भनाइ आएको हो। दाहालको अगुवाईमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ गरी सचिवालयका बहुमत सदस्यले ओलीमाथि दबाव बढाउन 3 दिनसम्म पार्टी मुख्यालय धुम्बाराहीमा अनौपचारिक बैठक गरिसकेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले एक न्यायाधीशको फरक मतका बीच नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्ने बाटो खोलिदिएको छ। यो सँगै अब उनलाई मन्त्री बन्न पनि सहज भएको छ। सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले असोज 7 गते थप संवैधानिक जिम्मेवारी नदिनु भनी गरेको अन्तरिम आदेशलाई 5 सदस्यीय संवैधानिक इजलासका बहुमत न्यायाधीशले निरन्तरता नदिएपछि गौतमलाई सांसदका हैसियतमा काम गर्न बाटो खोलेको हो। तर विवादको अन्तिम छिनोफानो भने भइसकेको छैन। प्रतिनिधि सभाको निर्वाचनमा बर्दिया 1बाट चुनाव हारेका गौतम राष्ट्रिय सभामा मनोनयन हुन अयोग्य भन्दै परेका 2 निवेदनमा प्रधान न्यायाधीश सम्मिलित 5 सदस्यीय संवैधानिक इजलासमा आज सुनवाई भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, दीपक कुमार कार्की, हरेकृष्ण कार्की र विशम्बर प्रसाद श्रेष्ठले गौतमलाई सांसदका रूपमा काम गर्नबाट रोक्न नहुने राय दिएका हुन् भने न्यायाधीश ईश्वर प्रसाद खतिवडाले गौतम सांसद बन्न नसक्ने भन्दै फरक मत राखेका छन्। भदौ 29 को मन्त्री परिषदको सिफारिसका आधारमा असोज 1 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेकी थिइन्। निर्वाचनमा पराजित व्यक्तिलाई कम्तीमा संसदको 1 कार्यकाल भर अरू बाटोबाट सांसद बनाउन नमिल्ने संवैधानिक व्यवस्था रहेको छ।
यसैबीच राष्ट्रिय सभा सदस्यको रूपमा काम गर्न सर्वोच्चले बाटो खोलिदिएपछि नेकपा उपाध्यक्ष वामदेव गौतमले आभार प्रकट गरेका छन्। चुनाव हारेर पनि मन्त्री परिषदको सिफारिसमा सांसद बन्न पुगेका गौतमले सामाजिक सञ्जाल मार्फत आफू सधैँ संवैधानिक सर्वोच्चताप्रति दृढ रहेको बताएका हुन्। राष्ट्रिय सभामा आफ्नो मनोनयनको विषय पद र प्रतिष्ठासँग नजोडिए पनि केही व्यक्तिहरू त्यसलाई अघि सार्न सक्रिय रहेको गौतमको गुनासो छ। उनले आफू पार्टीभित्र विधि र पद्धति स्थापित गर्न लागिरहेको तर त्यसलाई विषयान्तर गर्ने प्रयास भएको पनि दाबी गरेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 2569 जनामा संक्रमण देखिएपछि संक्रमितको संख्या 2,02,000 पुगेको छ। तीमध्ये 1,62,000 संक्रमण मुक्त भएको सरकारी तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मृत्यु हुनेको संख्या 1175 पुगेको छ। 38,992 सक्रिय संक्रमित मध्ये 28,000 जना होम आइसोलेसनमै बसेका छन्। 382 जनाको आइसियु र 95 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले होम आइसोलेसनमा रहेका संक्रमितलाई टेलिमेडिसिन मार्फत परामर्श तथा सेवा दिन चाहने स्वास्थ्य निकायलाई अनुमति दिने निर्णय गरेको छ। सरकारबाट मान्यता प्राप्त स्वास्थ्य संस्थाले आफ्नो उपचार विधिका बारेमा निवेदन दिए अनुमति पाउने मन्त्रालयले जनाएको छ। कोरोना भाइरस नियन्त्रणमा सबैभन्दा भरपर्दो मानिएका खोपहरू परीक्षणको अन्तिम चरणमा छन्। विश्वका विभिन्न मुलुकमा भइरहेका प्रयासले सफलता हात पार्ने सङ्केत देखिएका छन्। तर नेपालसँग भने कोरोना विरुद्धको खोप ल्याएर भण्डारण गर्ने क्षमता र तयारी देखिँदैन। विश्वलाई अत्याइरहेको कोरोना महामारी नियन्त्रणका लागि खोपको विकास अन्तिम चरणमा पुगेको छ। 1 दर्जन भन्दा बढी खोप परीक्षणको तेस्रो चरणमा छन्। अमेरिका, जर्मनी, ब्राजिल, रुस, अर्जेन्टिना, दक्षिण अफ्रिका लगायत मुलुकमा तेस्रो चरणको परीक्षण भइरहेको छ। सफलता मिल्ने सङ्केत पाएपछि अधिकांश मुलुकले खोपको अग्रिम बुकिङ गरी भण्डारण र वितरण प्रणालीको व्यवस्थापनमा तीव्रता दिएका छन्। नेपालले G2G प्रक्रियाद्वारा खोप खरिद गर्न 3 सदस्यीय समिति गठन गरेको छ। तर त्यो खोप ल्याएर भण्डारण गर्ने प्रविधि भने अहिलेसम्म नेपालसँग छैन। किनभने कोभिड विरुद्ध बनिरहेका खोप कम्तीमा -20 देखि -94 डिग्री सेल्सियस तापक्रममा राख्नुपर्छ। खोप राख्न विशेष प्रकारको फ्रिज चाहिन्छ। -7 देखि -20 सम्म -20 डिग्री सेन्टिग्रेडसम्म राख्नुपर्ने देखिन्छ हैन। र अब के चाहिँ तपाईँको आरएनए भ्याक्सिन भन्छ के, यो राइबोन्युक्लिक एसिड टाइपको, त्यो टाइपको भाइरसको चाहिँ बाट बनेको चाहिँ भ्याक्सिन चाहिँ अलिक धेरै लामो मानिसमा राख्नुपर्ने हुन्छ धेरैमा। जस्तै फाइजरले जुन निकाल्यो नि अहिले अमेरिकाबाट निस्क्यो भन्ने हो, जर्मनीको भन्ने आयो नि, त्यो चाहिँ -94 डिग्रीसम्म राख्नुपर्ने भन्ने आएको छ होइन। त्यो चाहिँ तपाईँको अहिले भनौँ न, मानौँ त्यो भ्याक्सिन चाहिँ नेपालमा तयारी गर्नु पर्दाखेरि हामीले त्यो -94 डिग्रीको लागि आवश्यक पर्ने चाहिँ त्यो कोल्ड चेन बक्सहरूदेखि लिएर होइन स्टोरेज चाहिँ क्षमता बढाउनु पर्ने हुन्छ होइन। हुन त कोरोना विरुद्धको खोप भण्डारण गर्ने अल्ट्रा कोल्ड चेन प्रविधि कमै विकासोन्मुख मुलुकहरूसँग छ। नेपालले त्यो प्रविधि भित्र्याउन पर्याप्त पहल गर्न सकेको छैन। अहिलेसम्म नेपालमा प्रयोग भइरहेका खोपहरू -2 देखि 8 डिग्री तापक्रममा राखिँदै आएको छ। कोरोना विरुद्धको खोपका लागि चाहिने भण्डारण प्रविधि महँगो पर्ने र धेरै स्थानमा राख्नुपर्ने भएकाले पनि सरकार अलमलमा देखिन्छ। 4 ठाउँमा विभिन्न तयारी गर्नुपर्ने हुन्छ। एउटा भ्याक्सिन प्रोडक्सन भएको ठाउँदेखि नेपालमा आइसक्न, अर्को चाहिँ नेपालमै तपाईँको चाहिँ गएर स्टोरेज गर्नको लागि, अर्को चाहिँ स्टोरेज ठाउँबाट भ्याक्सिन लगाउने साइटसम्म जानको लागि, र त्यसपछि गएर भ्याक्सिन लगाउने ठाउँ पुगिसके पछाडि त्यो भ्याक्सिन लगाउने ठाउँमा चाहिँ तपाईँ स्टोर गर्नको लागि भन्दा यी ठाउँहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। र मेजर स्टोरेज भनेको चाहिँ तपाईँको सेन्ट्रल स्टोरेज हो। त्यसको लागि चाहिँ पुरो तयारी नै गर्नुपर्छ। कोरोना भाइरस विरुद्धको खोप भण्डारण गर्न कम्तीमा पनि 7 वटा विशेष प्रकारका फ्रिज चाहिने विशेषज्ञको भनाइ छ। त्यसैले पनि यो महामारी नियन्त्रणका लागि खोप ल्याउनुका साथै त्यसको भण्डारण र वितरण प्रणालीको व्यवस्थापनमा सरकारले अहिलेदेखि नै तीव्र गतिमा लाग्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। करिब सबै प्रदेशले प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लगाइसके पनि प्रदेश 2मा अहिलेसम्म बहसकै विषय बनेको छ।
गत वर्ष फागुन 3 मई सदनमा नाम र स्थायी राजधानीको लागि सम्पन्न मतदानमा 2/3 मत नपुग्दा सरकारको प्रस्ताव अस्वीकृत भएको थियो। एउटै दलभित्र पनि सांसदहरू आफ्नै स्वार्थमा केन्द्रित भएपछि सभा नै अनिर्णित भएको 8 महिनापछि पुनः नाम र राजधानीको प्रस्ताव सरकारले सदनमा लैजाने तयारी गरेको छ। प्रदेश सरकार गठन भएको झन्डै 3 वर्ष हुन लागे पनि प्रदेश 2 को नामाकरण र राजधानीको टुङ्गो अहिलेसम्म लाग्न सकेको छैन। आफ्नै स्वार्थ र दाउपेचका कारण एउटै दलका सांसदहरू बीच पनि फरक मत देखिएपछि मुख्य विषय सुल्झिन सकेको छैन। छठ पर्व लगत्तै सुरु हुन लागेको प्रदेश सभाको 5औं अधिवेशनको पहिलो प्रस्ताव स्थायी राजधानी र नामाकरणलाई अगाडि सार्ने प्रदेश सरकारको तयारी छ। पहिचानको आधारमा यो प्रदेशको नामाङ्करण हामी गर्न गइरहेका छौँ र त्यसका लागि थोरै अलि बढी समय हामीलाई लागेको छ। हामी प्रयासमा छौँ र छिटै अब जुन हाम्रो हाउस सञ्चालन हुन्छ त्यसमा सबभन्दा पहिला हाम्रो प्रस्ताव चाहिँ नामाङ्करणको विषयमा हुन्छ। प्रदेशको नाम र राजधानीको विवाद टुङ्ग्याउन प्रदेश सरकारले नीति आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर हरिवंश झाको संयोजकत्वमा सुझाव सङ्कलन र सभामुख सरोज कुमार यादवको संयोजकत्वमा विशेष समिति गठन पनि गरेको थियो। तर राजनीतिक दलहरूको आफ्नै अडानका कारण नाम र राजधानीको स्थान तोक्ने दुई विषय पेचिलो बन्दै गएका हुन्। लिरिढिपी गर्ने आफ्नै कुरो मनाउने भन्ने कुरो छैन, तर्कको कुरो छ क्या। दुईटै शब्द मधेस शब्द र जानकी प्रदेश शब्दमा चाहिँ त मलाई जानकी प्रदेश नै राम्रो लागिरहेछ, मलाई मिथिला प्रदेश नै राम्रो लागिरहेछ, किनकि ऐतिहासिक कुरो हो। ऐतिहासिक शब्द राजा राजर्षि जनकको राजधानी मिथिला धेरै ग्रन्थहरूमा आएको, रामायणमा त छँदैछ, अरू रामायण बाहेक पनि धेरै ग्रन्थहरूमा छ, पौराणिक ग्रन्थहरूमा वेद पुराणहरूमा छ उल्लेख भएको। त्यो नामलाई चटक्क बिर्सिदिने, इतिहास नै मेटाइदिने। गएको वर्ष फागुन 3 गते प्रदेश सभामा सम्पन्न मतदान अघि प्रदेशको नामाकरणका लागि 4वटा र राजधानीका लागि 5वटा प्रस्ताव दर्ता भएका थिए। जनकपुर धामलाई राजधानी बनाउनेमा दलहरू एकमत देखिए पनि सत्तारूढ दलले प्रदेशको नाम मधेस, नेकपाले जानकी र काङ्ग्रेसले मिथिला भोजपुराको प्रस्तावबाट टसमस नभएपछि राजधानीको पनि टुङ्गो लाग्न सकेको थिएन। राजनीतिक दलहरूबीच प्रदेशको नाममा एकमत हुन नसके पनि स्थायी राजधानी तोक्ने निश्चित रहेको प्रदेश सरकारको दाबी छ। हामी अलग अलग प्रस्ताव ल्याउँछौँ। राजधानी पास हुन्छ भने 100% हामी चाहिँ ढुक्क छौँ र त्यो नेकपा र काङ्ग्रेसका चाहिँ केन्द्रीय नेताहरूसँग हाम्रो चाहिँ केन्द्रीय नेताज्यूहरूले पनि समन्वय र सहकार्यहरू गरिरहेछ। मध्य प्रदेश पनि पास हुन्छ भन्ने कुरामा हामी विश्वास राखेका छौँ, प्रयासहरू गरिरहेछौँ। एकातिर सहमतिको विकल्प नरहेको सत्ताधारी दुई दलले भन्दै आएका छन् भने अर्कोतर्फ नामको विषयमा अडान यथावत नै राखेपछि समस्या जिउका तिउँ रहेको हो। संवैधानिक व्यवस्था अनुसार प्रदेशको स्थायी राजधानी र नाम तोक्न 2/3 अर्थात् 72 मत जरुरी हुन्छ। प्रदेश 2 मा 107 जना प्रदेश सभा सदस्य छन्। सत्ताधारी दलका 55, नेकपाका 32, नेपाली काङ्ग्रेसका 19 र नेपाल समाजवादी पार्टीका 1 जना सांसद छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। 11 र 12 कक्षाको नयाँ पाठ्यक्रम कार्यान्वयनमा रोक लगाउने सर्वोच्च अदालतको अन्तर्कालीन अन्तरिम आदेशले तिहार पछिसम्मै निरन्तरता पाएको छ। बुधबार पेशी तोकिए पनि सुनवाई नभएपछि अब कम्तीमा तिहारसम्म यो विषय थाँतिरहेको छ। त्यसपछि पनि अन्तिम निर्णय कहिले हुन्छ भन्ने ठेगान छैन। त्यसैले यो शैक्षिक सत्रमा नयाँ पाठ्यक्रम कार्यान्वयन हुन कठिन देखिएको छ। कक्षा 11 र 12 मा विगत 27 वर्षदेखि पठन पाठन हुँदै आएको संकायगत पाठ्यक्रम हटाएर यसै वर्षबाट 10 कक्षाको जस्तै एकलपथीय रूपमा नयाँ पाठ्यक्रम सरकारले कार्यान्वयन गर्न खोजेको थियो। यस अनुसार विद्यार्थीले अङ्ग्रेजी, नेपाली, सामाजिक र जीवन उपयोगी शिक्षा गरी 3वटा अनिवार्य र 3वटा ऐच्छिक सहित 6 विषय पढ्नुपर्छ। भविष्यमा चिकित्सा, इन्जिनियरिङ, कृषि, वन लगायत प्राविधिक क्षेत्रमा जान चाहनेले गणित थप ऐच्छिक विषयका रूपमा पढ्नुपर्ने नयाँ व्यवस्था छ। शैक्षिक सत्र सुरु भएको 2 महिनापछि सर्वोच्च अदालतले नयाँ पाठ्यक्रम कार्यान्वयन नगर्न अन्तर्कालीन अन्तरिम आदेश जारी गरेपछि
शिक्षक र विद्यार्थीलाई पनि अन्यलमा पारेको छ। राज्यबाट जुन किसिमबाटको करिकुलम फ्रेमवर्क पारित भएर आइसक्यो र हामी त्यही अनुरूपबाट अगाडि बढ्नुपर्छ भन्ने किसिमबाट हामीले 3वटा कम्पलसरी 3वटा थप ऐच्छिकको क्लासहरू विद्यार्थीलाई प्रोभाइड गर्दै आएका छौँ। यसले एउटा भ्याकुम क्रिएट गर्छ र अहिले तत्काल विद्यार्थीहरूमा पनि एक किसिमको यसै कारणले गर्दा कन्फ्युजन क्रिएट भएको स्थिति अहिलेको स्थितिमा पनि छ। 3 वर्षको प्रयासपछि नयाँ पाठ्यक्रम ल्याएको सरकारले सर्वोच्चको आदेशपछि के गर्ने भन्ने निर्णय गर्न सकेको छैन। आफै अन्यलमा रहेका शिक्षक र विद्यार्थीलाई स्पष्ट निर्देशन दिनुको साथो अन्यल नहुने गरी पढाउनु पर्ने भन्दै अस्पष्ट जवाब सरकारी अधिकारी दिइरहेका छन्। करिकुलमहरू परिवर्तन हुँदाखेरि पनि त्यस्तो कता कता टोटल परिवर्तन भएको हुँदैन। भएका विषयवस्तुहरू जे छन् हिजोका र आजका पाठ्यक्रममा दोहोरिएका विषय हुन्छ नि त, त्यो दोहोरिएको विषय जे छ हिजोका र आजको पाठ्यक्रममा समाहित भएका विषय अहिले त्यसलाई पठन गर्दै गर्ने र अदालतको आदेश पछाडि जे गर्नुपर्छ अनि निर्णय गरेर जानुपर्ने हुन्छ। शिक्षकले अन्यल हुनु पर्दैन, किनभने पाठ्यक्रम नयाँ पाठ्यक्रमले जे कुरा भनेको छ र पुरानो पाठ्यक्रममा पनि त्यही कुरा भनेको छ भने पुरानो पाठ्यक्रम र नयाँ पाठ्यक्रममा दोहोरिएका विषय जे छन् त्यसलाई पठन गर्दै गर्न सक्यो। अन्य विषयको बोझ बढाइएको गणितलाई अनिवार्यमा नराखेर शैक्षिक स्तर बिगार्ने काम गरेको कोरोना महामारीका बेला शिक्षक तालिम र पाठ्य सामग्री समेतको व्यवस्था हुन नसकेको दाबीसहित नयाँ पाठ्यक्रम कार्यान्वयनमा रोक लगाउन माग गर्दै असोज अन्तिममा अदालतमा रिट परेको थियो। खास गरी निजी शिक्षण संस्थाको नयाँ पाठ्यक्रमप्रति अरुचि देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। महामारीका कारण धेरैका आम्दानीका स्रोत गुमेका छन्। यही असहज परिस्थितिमा आर्थिक अपराधका घटना भने बढ्न थालेका छन्। विशेष गरी वित्तीय संस्थाहरूले सङ्कलन गरेको रकम तिर्न नसक्ने र ठगी गर्नेहरूका कारण आर्थिक कारोबारसँग जोडिएका घटना जटिल बन्दै गएको प्रहरीको बुझाइ छ। गत असारमा राजीव राज भण्डारी वीरगञ्जमा भएको आफ्नो 5 कट्ठा जमिन कसैले बेचिदिएको उजुरी लिएर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-मा पुगे। जग्गा धनी नै झण्डै 50 करोड पर्ने जग्गा बिक्री भो भन्दै उजुरी लिएर आएपछि प्रहरी पनि अलमलमा पर्यो। करिब 3 महिना लगाएर गरेको अनुसन्धानपछि खुल्यो जग्गा धनीको नागरिकतादेखि विदेशमा भएका भाइहरूको मन्जुरीनामा समेत नक्कली बनाएर जग्गा साँच्चै अर्कैलाई बिक्री भइसकेको थियो। कृत्य गर्ने अभियुक्त त्यही जग्गा धितो राखेर 20 करोड ऋण लिन NIC एसिया बैंक पुगेपछि घटनाको रहस्य खुलेको हो। केही दिन अघि मात्रै CIB-ले हुन्नी कारोबारमा संलग्न रहेको आरोपमा 1 करोड नगद सहित विकास मित्तललाई पक्राउ गरेको छ। यसरी ठगी र कृत्य बाहेक गत चैत यता मात्रै CIB-ले झण्डै 1 अर्ब 10 करोड रुपियाँ बराबरको बैंकिङ कसुर तथा आर्थिक अपराधका घटनाको अनुसन्धान गरेको छ। विशेष गरी वित्तीय संस्था र जग्गासँग जोडिएको कारोबारका कारण पीडित भएकाहरू प्रहरीकोमा पुगेका छन्। बन्दाबन्दीकै बीचमा विदेश पठाउने भन्दै असुल भएको रकम फिर्ता नगर्नेहरूका कारण पनि आर्थिक अपराध बढेका छन्। 60-70 करोडको कारोबारीको उसमा चाहिँ हामीले गलत धन्दा गर्ने गलत कारोबार गर्ने मान्छेहरूलाई चाहिँ समातेर कानुनी दायरामा ल्याएको अवस्था छ। तपाईँको सहकारी संस्था भनौँ अथवा फाइनेन्स कम्पनी भयो तिनीहरूले चाहिँ टाइममा निक्षेपकर्तालाई अथवा त्यो सेवाग्राहीलाई नदिएको अवस्था छ र यसले गर्दाखेरि अलिकति यो बन्दाबन्दीको हकमा चाहिँ यो क्राइम फाइनेन्सियल क्राइम चाहिँ अलिकति बढेको हो कि जस्तो चाहिँ हामीले अनुभव गरेका छौँ। त्यस्तै महानगरीय अपराध महाशाखामा गएको चैत यता मात्रै 20 करोड बराबरका यस्तै आपराधिक घटनाको अनुसन्धान भएको छ। ग्राहकले बचत गरेको रकम नदिई भागेका सहकारीबाट पीडित भएका मात्रै 9 करोड बराबरका उजुरी परेका छन्। एउटै सहकारीले ग्राहकको 7 करोडसम्म दुरुपयोग गरेको र फिर्ता नगरेको पाइएको छ। सङ्गठित अपराधभन्दा आर्थिक कारोबारसँग जोडिएका विषयले हत्यासम्मको अपराध निम्त्याउन थालेको प्रहरीको विश्लेषण छ। जहाँ अब यो आर्थिक ट्रान्जेक्सन बढी देखिने भयो त्यहाँ चाहिँ क्राइम पनि जोडिने भयो। त्यो क्राइम पनि जोडिएको छ त्यहाँ, किनभने त्यहाँ त हुने नै भयो जस्तो। जग्गा प्लटिङ भयो, बिल्डिङ कन्स्ट्रक्सन भए, त्यसपछि इन्डिभिजुअलमा चाहिँ यो ब्याजहरूमा दिने लिने भए, यी कुराहरूमा त फेरि के हुने भन्दाखेरि आर्थिक क्राइमहरू बढ्ने अवस्था चाहिँ देखियो। यो चाहिँ देखिन्छ। बाहिर हेर्दा आर्थिक अपराध व्यक्तिगत लेनदेनका सामान्य जस्ता देखिन्छन्। यस्ता घटनामा सबै पीडित प्रहरीसम्म पुग्दैनन् र प्रहरीले पनि सहजै यी मुद्दा हेर्न मान्दैन। तर आर्थिक अभाव र त्यसपछिका घटनाले गम्भीर अपराध निम्तिन सक्छ भन्ने यी घटनाले देखाउँछ। त्यस्तै लोभका कारण परिने ठगको फन्दासँगै गैर कानुनी कारोबार र वित्तीय विचलनले अरू धेरै जोखिम पनि देखा परेका छन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। बुटवल माथिको चुरे पहाड वर्षामा मात्र होइन हिउँदमा पनि खस्न थालेको छ। बुटवलको आदर्श नगरदेखि सिद्धबाबासम्मको बस्तीमाथिकै पहाड चिरा चिरा परेर तल झरेको छ। पहाड खस्ने लागेकाले स्थानीय बासिन्दा 12 महिना त्रासमा बस्नु परेको छ। बुटवलको पुरानो र बाक्लो बस्ती रहेको क्षेत्र हो लक्ष्मीनगर, ज्योतिनगर र आदर्शनगर, जहाँ करिब 10,000 घरहरू छन्। यही नगरमाथि चुरे पहाड चोइटिएर झर्दा बस्ती जोखिममा परेको छ। यस बर्खामा मात्रै बुटवल 4 आदर्शनगरको गैरी गाउँमा पहिरो जाँदा 15 घर विस्थापित भएका थिए। चिरा चिरा परेर बीचमा अडिएको पहाड अहिले घाम लाग्दा समेत खस्ने गर्छ। बर्खा महिनामा पहिरो झर्छ, पहिरोको मुनि नै घर छ। अब अब बर्खा पर्दाखेरि अब कति बेला अब आएर चेप्ने हो त्यो थाहा हुन्न। राति लाइट बालेर हेर्नुपर्छ कतिको खस्छ कसैको खस्दैन भनेर। अब यहाँ आउँछ नेताहरू आउँछन्, हेर्छन्, काम गरिदिन्छु भन्छ, काम गर्दैन। बुटवल माथिको चुरे क्षेत्रमा 2055मा ठुलो पहिरो गएको थियो। त्यसले निकै धनजनको क्षति गराएको थियो। त्यसयता कहिले लक्ष्मीनगर, कहिले ज्योतिनगर त कहिले आदर्शनगर र चिडिया खोलाको बस्तीमाथिबाट ससाना पहिरा खस्ने गरेका छन्। यस बर्खामा बुटवल बजारमा देखिने सबैजसो चुरे क्षेत्रको पहाड चोइटिएर तल झरेको छ। बस्तीमाथिको चुरे तल झरेपछि स्थानीय बासिन्दा अहिले समूह बनाएर विज्ञहरूबाट सुझाव लिने र समाधानका उपाय खोजिदिन तीन तहकै सरकारलाई गुहार्ने गर्न थालेका छन्। हामीले तत्कालै केही भूगर्भविद साथीहरूसँग चाहिँ हामीले कुराकानी गरिरहेका छौँ। उहाँहरूको सुझाव लिइराखिएको छ र अहिले तत्कालै अर्थमन्त्रीजीसँग र अनि त्यसपछि यहाँको पर्यटन तथा वन मन्त्री हाम्रो लीलागिरी र अनि मुख्यमन्त्रीसँग चाहिँ कुराकानी भइरहेको छ र प्राज्ञ उहाँहरूले चाहिँ उपलब्ध गराउनुपर्छ। यदि उहाँहरूले हामी सक्दैनौँ, तपाईँहरूले नि यो गर्नुहुन्छ भने हामी जनस्तरबाट पनि प्राज्ञ जुटाएर अनि के गर्न सकिन्छ हामीले एउटा फाइनल रिपोर्ट उहाँलाई चाहिँ दिन सक्छौँ। विज्ञहरूले बुटवल माथिको चुरेको समस्या बेलैमा समाधान नगरे यसले सिङ्गो बुटवल नै सखापमा पार्ने बताउँछन्। विकल्पमा आदर्शनगरदेखि सिद्धबाबासम्मको क्षेत्रमा बस्ती जोखिममा रहेकाले दीर्घकालीन समाधानका लागि बस्ती सार्नु पर्ने वा भुछैबाट खसेको पहाड नै कटान गर्नुपर्ने उनीहरूको सुझाव छ। जियोलोजिकल स्टडी गर्ने, त्यो ड्रिलिङ गरेर त्यहाँ चट्टान कहाँको कमजोर छ, कहाँको चाहिँ बलियो छ, होइन स्ट्रङ छ, त्यहाँको चाहिँ पत्ता लगाउने अनि कमजोर भएको चाहिँ भागलाई हामीले चाहिँ फाल्ने त्यहाँ र कडा चट्टान जुन त्यसले नोक्सान पार्दैन भोलि त्यसलाई रहन दिने र त्यसलाई हामीले चाहिँ अब त्यो फालिसकेपछि त्यसको रूप त अलिकति अर्कै रूपमा आउँछ, त्यसलाई हामीले पर्यटकीय रूपले हामीले विकसित गर्न चाहिँ सक्छौँ। 2 वर्ष अघि लुम्बिनी प्रदेश सरकारले समेत सिद्धबाबा क्षेत्रको पहाड काटेर बस्ती बसाल्ने बारे अध्ययन गरेको थियो। अध्ययनले त्यस क्षेत्रमा पाइने ढुङ्गा कमसल भएको देखिएपछि त्यसबारेको छलफल रोकेको थियो। बुटवललाई पहिरोको जोखिमबाट बचाउन चुरेको चोइटिएको भागलाई कसरी समाधान गर्ने तीन तहकै सरकार संवेदनशील हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। शेयर बजारमा आज लगातार दोस्रो दिन उच्च कारोबार भएको छ। शेयर बजार परिसूचक नेप्सेमा पनि उल्लेख्य वृद्धि भएको छ। आज 4 अर्ब रुपियाँ भन्दा माथिको शेयर कारोबार भएको बजारमा नेप्से परिसूचक 1700 भन्दा माथि गएको छ। 28.89 अङ्कले बढ्दा नेप्से 1707 बिन्दुमा गएर रोकिएको छ। 4 वर्षपछि नेप्से 1700 अङ्क माथि गएको हो। 195 कम्पनीका 1 करोड 25 लाख शेयर किनबेच हुँदा 4 अर्ब 10 करोड रुपियाँ बराबरको कारोबार भयो। सबैभन्दा बढी निर्जीवन बिमा समूहको सूचक बढेको छ। यस समूहको सूचक 339 अङ्कले बढ्दा त्यसपछि उत्पादनमूलक र व्यापार समूहका सूचकले पछ्याएका छन्। प्रतिशतका हिसाबले भने व्यापार समूहको वृद्धि उच्च दरमा भएको छ। यस समूहमा झन्डै 10% वृद्धि भएको छ। वित्त कम्पनी बाहेक सबै समूहहरू सकारात्मक रहे। व्यापार समूहकै साल ट्रेडिङ, नागरिक लगानी कोष, विशाल बजार कम्पनी र सानिमा जनरल इन्सुरेन्सका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। हिजो पनि शेयर बजारमा 8 महिना यताकै उच्च कारोबार भएको थियो। 4 अर्ब रुपियाँ भन्दा बढीको शेयर किनबेच हुँदा नेप्से 26 अङ्कले बढेको थियो। ग्रामीण भेगसम्म शेयर बजार विस्तारका लागि बैंकलाई ब्रोकरको इजाजत दिनुपर्ने भनिए पनि नियामक निकाय धितोपत्र बोर्डको अनिच्छाका कारण लामो समयदेखि त्यसै अड्किएको छ। अहिले सञ्चालनमा रहेका ब्रोकर कम्पनीले बैंकलाई लाइसेन्स नदिन गरेको आग्रह र अर्थ समितिले तयार पारेको अस्पष्ट प्रतिवेदनका कारण पनि बैंकले ब्रोकरको इजाजत पाउन सकेका छैनन्।
शेयर बजार दिनदिनै खस्किँदै गएपछि 2 वर्ष अघि लगानीकर्ता आन्दोलनमा उत्रेका थिए। यसपछि सरकारले मुद्रा तथा पुँजी बजारमा देखिएका समस्या समाधान गर्न नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठको नेतृत्वमा अध्ययन समिति गठन गर्यो, जसले पुँजी बजारको विकासका लागि बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्ने सुझाव दिएको थियो। तर यसको झण्डै 2 वर्ष हुन लाग्दासम्म कुनै पनि बैंकले धितोपत्र कारोबारको अनुमति पाएका छैनन्। 11वटा बैंकले नेपाल स्टक एक्सचेन्जमा निवेदन दिए पनि संसदको अर्थ समितिले यसबारे अध्ययन गर्ने भनेर पत्र पठाएपछि प्रक्रिया थप धकेलियो। अहिले अर्थ समितिले बैंकलाई ब्रोकर लाइसेन्स दिनु त भनेको छ, तर त्यसका लागि विभिन्न शर्त दर्शाएको छ। त्यसमाथि धितोपत्र बोर्ड पनि तत्काल यो प्रक्रिया अघि बढाउने पक्षमा देखिँदैन। अहिले सञ्चालनमा रहेका ब्रोकरको आग्रहमा धितोपत्र बोर्ड यसलाई अल्झ्याउन खोजिरहेको छ। ब्रोकर लाइसेन्स दिने विषय विगत 3-4 वर्षदेखि विवादमा आइरहेको विषय छ। अब यसमा कुनै पक्ष बैंकलाई ब्रोकर लाइसेन्स दिइहाल्नुपर्छ भन्नेमा हुनुहुन्छ भने कुनै पक्ष चाहिँ बैंकलाई ब्रोकर मात्र किन सबैको लागि चाहिँ ब्रोकर लाइसेन्स खुला गर्नुपर्छ भन्नेमा हुनुहुन्छ भने त्यस्तै हाल चाहिँ अनलाइन प्रणाली सुरुवात भइसकेपछि बैंकलाई ब्रोकर लाइसेन्स दिने विषयको औचित्य समाप्त भइसकेको भन्ने कुनै पक्षको धारणा रहेको छ र चाहिँ संघीयतामा गइसके पश्चात चाहिँ प्रादेशिक स्तरमा पनि ब्रोकर कार्यालय स्थापना हुनुपर्छ भन्ने कुनै पक्षको चाहिँ माग रहेको छ। त्यसैले यो जटिल विषयको सन्दर्भमा चाहिँ नेपाल सरकार, नेपाल धितोपत्र बोर्ड र बैंकको नियमन निकाय नेपाल राष्ट्र बैंक एकमत भई यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। बैंकलाई ब्रोकर लाइसेन्स दिँदा आफ्नो व्यवसाय खोसिने र कमिसन दर पनि प्रतिस्पर्धी हुने भएले ब्रोकर कम्पनीहरूले विरोध जनाउँदै आएका छन्। यही विषयलाई लिएर उनीहरू अर्थ मन्त्रालय र अर्थ समितिका सांसदहरूसम्म पुगेका थिए। संसदीय समितिले बैंकलाई ब्रोकर लाइसेन्स दिनु अघि धितोपत्र बजारमा वास्तविक क्षेत्रको हिस्सा कति हुनुपर्ने, पूर्ण स्वचालित कारोबारमा जाँदा ब्रोकर संख्या बढाउने वा घटाउने जस्ता कुराको जवाफ मागेको छ। अहिले धितोपत्र बोर्डको नेतृत्व पनि कारोबार पूर्ण स्वचालित भएकाले बैंकलाई ब्रोकर लाइसेन्स आवश्यक नभएको तर्क गर्न थालेको छ। बैंकहरू भने बोर्डले अनुमति दिनेमा आशावादी देखिन्छन्। त्यो उपसमितिले पनि अहिले प्रतिवेदन पेश गरिसकेका छ। त्यो प्रतिवेदन पनि एकदम फेभरेबल छ। बैंकलाई दिन नै ओभरअल यो क्यापिटल मार्केट चाहिँ पुँजी बजार चाहिँ बढाउनलाई सहयोग गर्छ भन्ने नै उहाँहरूको चाहिँ राय रहेको छ। अब मलाई लाग्छ धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जमा यो बारेमा संवाद भइराख्या होला। हामीले चाहिँ अनुरोध गरिराखेका छौँ यसलाई एक्सपिडाइट गरिदिउँ भनेर। सम्भवतः उहाँहरू संवाद गरिराख्नु भएको छ र चाँडै हामीले चाहिँ लाइसेन्स पाउँछौँ अब त्यो सम्बन्धी भन्ने चाहिँ हामी आशावादी छौँ। लाइसेन्स दिन उचित हो होइन भन्नेमा स्पष्ट सुझाव अर्थ समितिले दिन नसक्नु र धितोपत्र बोर्डले विभिन्न बहाना बनाइरहनुले तत्काल बैंकहरूले शेयरको कारोबार इजाजत पाउने देखिँदैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। सरकारले बङ्गलादेशसँग सरकारी तहमै रासायनिक मल खरिद गर्ने भएको छ। हिउँदे बालीलाई लक्षित गरेर मन्त्री परिषदले G2G प्रक्रियाबाट मल ल्याउने निर्णय गरेको हो। गत भदौमा सरकारले बङ्गलादेशबाट पैँचोमा ल्याउन खोजे पनि कानुनी जटिलताका कारण सम्भव नभएपछि नयाँ प्रक्रियामा जाने निर्णय भएको कृषि मन्त्रालयले जनाएको छ। बङ्गलादेशबाट सरकारले 50,000 मेट्रिक टन रासायनिक मल खरिद गर्ने र कृषि सामग्री कम्पनीले ढुवानीको व्यवस्था मिलाउने भनिएको छ। कम्पनीले मल ढुवानीको जिम्मा संयुक्त अरब इमिरेट्स UAE को जेन्ट्रेड FZF कम्पनीलाई दिएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ललितपुरमा बनाइएको साइकल लेनलाई लिएर सडक विभागको असन्तुष्टिलाई के भन्नुहुन्छ? ए. जोखिमप्रति चासो, बी. समन्वय अभाव र सी. न्यू खोज्ने बानी। जनमतको अन्तिम नतिजा यस्तो छ। ए. जोखिमप्रति चासोमा 20%, बी. समन्वय अभावमा 37% र सी. निहु खोज्ने बानीमा 43% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। धितोपत्र बोर्डले बैंकलाई शेयर कारोबारको अनुमति दिने प्रक्रिया किन अल्झाएको होला? ए. अहिलेकै ब्रोकर पर्याप्त भएर, बी. नियामकको अनिच्छा र सी. ब्रोकर कम्पनीको प्रभाव,
जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। सुदूरपश्चिममा कोरोना महामारी नियन्त्रणमा प्रदेश सरकारको भूमिका प्रभावकारी नभएको भन्दै निरन्तर आलोचना भइरहेको छ। यसै सन्दर्भमा हामीले प्रदेशका सांसदलाई सोधेका छौँ, महामारी रोकथाममा सुदूरपश्चिम प्रदेश सरकारको भूमिका किन फितलो भएको होला? जनताको आवाज। एकदमै युद्ध स्तरमा लाग्नुपर्ने स्थिति हो, तर अब प्रदेश सरकार अलमलमा र अरू नै कुरामा हो कि अथवा कता हो भन्ने समस्या जनगुनासो आएको छ। बिग्रिँदैछ अवस्था चाहिँ पनि हाम्रो नेपालमा। यसप्रति चाहिँ प्रदेश सरकार चाहिँ गम्भीर हुनुपर्छ। प्रदेश सरकारसँग पैसा छ, त्यो फन्ड प्रशस्त छ, त्यसलाई चाहिने हरेक चाहिने स्थानीय सरकारमा चाहिने आवश्यक जनशक्ति र आवश्यक स्रोत दिने हो भने त्यसलाई धेरै व्यवस्थित गर्न सकिन्छ। पहिला जतिखेर कोरोनै थिएन, विदेशबाट नेपालमा आउने युवाहरू अथवा सङ्क्रमण त्यति बढेको थिएन, त्यो अवस्थामा धेरै रकमहरू खर्चियो। त्यसैले यो सही समयमा सही ढङ्गले सदुपयोग गर्न नसकेको कारणले गर्दा यसले उच्च रूप लिइरहेको छ। जनताको इच्छा अनुसार अब सबैको पब्लिकको भनाइअनुसार त्यति पुगेको जस्तो महसुस भएको छैन। जिल्ला हस्पिटलहरू छन्, तर त्यो अनुरूपको जनशक्ति व्यवस्थापन गरिने कुराहरूमा अझै पनि अभाव छ। त्यसैले गर्दाखेरि यो विषय भनेको अलिकति जटिल हुनुभन्दा अगावै सरकारले चाहिँ यो विषयमा सोच्नुपर्छ भन्ने कुराहरू हामीले पनि भनेका छौँ। सदन भइदिएको भए हामी सदन मार्फत पनि सरकारको ध्यान आकर्षण गर्थ्यौँ। कोभिड-19 को लाई अलिकति नजरअन्दाज अथवा यसलाई अलि हेलचेक्राइको रूपमा लिएको जस्तो लाग्छ मलाई। सङ्घीय सरकार पनि यसलाई दोहोनी यो कोभिडलाई के सोचेको छ भने जति सामग्री ल्याउने, जति औषधि मूल्य ल्याउने, त्यो जम्मै कुरामा चाहिँ बेनिफिट हेरेको छ, स्वार्थ हेरेको छ। त्यसै कारणले यहाँको जो गुरु जसै गुरु उसै चेला भने जस्तो चेलाले पनि यही कामहरू गरिरहेछ, राम्रो काम गरेको छैन। त्यसकारण चाहिँ यो अवस्था अहिले सिर्जना भएको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ढाकामा हुने नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल खेलमा दर्शकलाई अनुमति दिइने भएको छ। बङ्गलादेश फुटबल सङ्घले फिफाको निर्देशिका पालना गरेर दर्शकसहित मैत्रीपूर्ण खेल खेलाउने निर्णय गरेको हो। प्रवेश पाउने दर्शकको सङ्ख्या भने तोकिएको छैन। कोरोना महामारी यता दक्षिण एसियामा अहिलेसम्म दर्शकसहितको खेल भएको छैन। नेपालले पहिलो मैत्रीपूर्ण खेल शुक्रबार र दोस्रो मङ्सिर 2 गते खेल्नेछ। खेलमा दर्शकले प्रवेश पाउने भएपछि खेलाडी पनि उत्साहित भएका छन्। एकदमै खुसी लागेको छ। जुन रित्तो रङ्गशालामा खेल्नुको नैराश्यता भन्दा पनि आज हामी घरभन्दा बाहिर छौँ। त्यो कारणले गर्दाखेरि यहाँ हामीले हाम्रो दर्शकहरू पाउँछौँ भन्ने एउटा जुन समाचारले गर्दा चाहिँ हामी अति नै अब उत्साहित छौँ, हौसला हाम्रो बढेको छ भनौँ। र आशा गरौँ हामी यो कुरालाई चाहिँ हामी अब हाम्रो शक्ति र सकारात्मकतामा परिणत गर्न सक्छौँ भन्ने आशा गर्छौँ। हामी चाहिँ पहिलादेखि नै चाहिँ हामी यहाँ खेलिरहेको थियौँ। त्यो बेलामा नै अत्यधिक नेपाली दर्शकहरू जो चाहिँ हाम्रो शिक्षाको लागि आउनुभएको छ, उहाँहरूको ठुलो साथ पाएको थियौँ हामीले। त्यो कारणले गर्दाखेरि अब यसरी दर्शकलाई पनि अलाउ छ भनेपछि त डेफिनेटली आउनु नै हुन्छ र हामी आशावादी पनि छौँ र उहाँहरूको निकै खाँचो पनि छ हामीलाई। त्यसको लागि उहाँहरूप्रति हामी चाहिँ अहिले आग्रह पनि गर्छौँ, हाम्रो एउटा अनुरोध पनि आइदिनुहोस्, हामीलाई हौसला बढाइदिनुहोस् भन्ने चाहिँ हामी विनम्र अनुरोध पनि गर्दछौँ। एकदम खुसी छु, किनकि आफ्टर 8 months लास्ट टाइम दर्शकसँग खेलेको, दर्शक भएर खेलेको भनेको त्यो लास्ट हामीले मनाङबाट आहारा वर्ल्ड कपमा थियो। त्यो पछि अब यहाँ बङ्गलादेश आएर बङ्गलादेशसँग नै फ्रेन्डली खेल्न पाइरहेको छ। अनि त्यस कारणले गर्दा अहिले अब दर्शक पनि आउँछ भन्ने सुनिरहेको छ होइन। जस त्यो दर्शकहरूले हौसला दिन्छ जस्तो लाग्छ, उनीहरूको बिचमा राम्रो खेल्छौँ जस्तो लाग्छ। बङ्गबन्धु रङ्गशालामा हुने खेल नेपाली समयअनुसार दिउँसो 4:45 बजे सुरु हुनेछ। मैत्रीपूर्ण खेलका लागि नेपाली टिम एक साथ अघि नै ढाका पुगिसकेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।